यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै बिर्दै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्ये प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवलाई फेरि वन विहार गर्नको लागि इच्छा भएर मृग रूप धारण गरी कसैले पनि थाहा नपाउने गरी श्लेष मान्तक वनमा गएर मृग मृगीहरूसित भुलेर आनन्दले रहनुभयो। यता कैलाश पर्वतमा आफ्ना स्वामी श्री महादेवलाई नदेखेर पार्वतीजीले अनेक स्थानमा गएर खोजिन्, तर कहीँ पनि पाउन सकिनन् र हार मानी यी जगदीश्वरले मलाई अघि पनि यस्तै गरी अनेक दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गरेर हेरिन् र मृग रूप धारण गरी वन विहार गरिएको थाहा पाइन्। अनि पार्वती पनि बागमती किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहिन्। अनि शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा विष्णु आदि अनेक देवताहरूले यत्र तत्र सर्वत्र खोजेर हिँडिरहे, तर कहीँ पाउन सकेनन् र हार मानी फर्केर आउँदा बागमतीको किनारमा तपस्या गरेर बसिरहेकी श्री पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे पार्वती, जगदीश्वर महादेव नहुनाले संसार नै शून्य भए जस्तो हुन गयो, अत हामीमाथि दया गरेर श्री महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि किन यस्तो स्थानमा एक्लै बसिरहनु भएको? देवताहरूको यस्तो वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, जगदीश्वर महादेव यहीँ आउनु भएको हुनाले म पनि उहाँकै आराधना र तपस्या गरेर बसिरहेकी छु। यो श्लेषमान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ। महादेव त्यही मृग रूप धारण गरेर वन विहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुवर्ण जस्तो रङ, 3 नेत्र र 1 सिङ भएको तथा मृगको बथानमा सबैभन्दा अग्लो र ठुलो मृग भएर बस्नु भएको छ। अब तपाईहरू उहीँ गएर हेर्नुहोस् अनि जगदीश्वर शिवको दर्शन पाउनुहुनेछ। यति पार्वतीले आज्ञा भएको सुनि सबै देवताहरू त्यहाँ पुगेर हेर्दा पनि कहीँ दर्शन पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक प्रकारले स्तुति प्रार्थना गरी खोज्न लागे। ठीक त्यसै मौकामा लाखौं मृगको फौज देखे। त्यही मृगहरूको बथानको माझमा अत्यन्तै राम्रा 3 नयन, 1 सिङ, सुनको जस्तो उत्तम वर्ण भएको र सबैभन्दा ठुलो निकै शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा पूर्ण चन्द्रमा बस्दा जस्तो शोभा देखिन्छ, त्यस्तै मृग समूहका माझमा रुद्र मृग बस्दा शोभा देखियो। त्यस्तो मृगलाई परैबाट देखेर यी 3 देवले नजिक गएर बिन्ती गरे, हे जगदीश्वर, धेरै दिन भइसक्यो, कैलाशपुरी सुन्नेछ, हे करुणामय, हे दया सागर, हामी ब्रह्मा विष्णु र इन्द्र 3 जनामाथि करुणा गरी आफ्नो स्वरूपको दर्शन दिनुहोस् भनी नाना प्रकारले महादेवको स्तुति गर्दै बिस्तार बिस्तार रुद्र मृगको नजिक गए। यस्ता प्रकारले नजिक आएको देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको चाला देखेर विष्णु भगवानले आज्ञा भयो, हे ब्रह्मा, हे इन्द्र, हाम्रो स्तुति प्रार्थनाले महादेव चैतन्य हुने लक्षण देखिन्न, अब हामी 3 जनाले घेरा दिएर समाउनुपर्छ। विष्णुको यस्तो विचार जानेर हुन्छ भनी 3 देव 3तिर उभिएर घेरा दिई रुद्र मृगको सिङका फेदमा विष्णुले समाउनु भयो। अनि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो र देवताका राजा इन्द्रले सिङको टुप्पोमा समाते। तिनीहरूले समाउना साथ मृग अन्तर्ध्यान भयो। सिङ मात्र 3 जनाको हातमा रहन गयो। यी 3 देवले बलपूर्वक समातेका हुनाले त्यो सिङ भाँची 3 टुक्रा भएर 3 जनाका हातमा 1-1 टुक्रा रहन गयो।
यस्तो स्थिति आएको देखेर हामीले ठुलो अपराध गऱ्यौँ, यो अनर्थ हुन गयो। अब के कसो गर्ने भने तिनै देवता त्यहीँ बसेर हे ईश्वर, हे शिव, हाम्रो अपराध क्षमा गर्नुहोला भनी अनेक प्रकारले महादेवको स्तुति गरे। त्यसरी ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गरेपछि प्रसन्न भएका श्री जगदीश्वर महादेवले आज्ञा भयो, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। यति प्रसन्न भएका महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले एकै स्वरमा भने, हे जगदीश्वर, हजुरप्रति हामीहरूको श्रद्धा, भक्ति र ध्यान कहिल्यै कम हुन नपाओस्, सदा सर्वदा हामीहरूको हृदयमा बनिरहोस्। देवताहरूको यस्तो विनयपूर्वक वचन सुनि जगदीश्वर महादेवले तथास्तु भनी वरदान दिनुभयो। अनि देवताहरूले फेरि बिन्ती गरे, हे जगदीश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो? यो सिंह 3 टुक्रा पारेको हाम्रो अपराध क्षमा गरी बक्सिनुहोस्। देवताहरूको वचन सुनि श्री महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो। देवताहरूको वचन सुनेपछि, हे यो मेरो सिंह 3 टुक्रा भएको तिमीहरूलाई कुनै अपराध लाग्दैन, त्यसमा कुनै सन्देह नगर। देवराज इन्द्रको हातमा भएको सिंह इन्द्रलोकमा, ब्रह्माको हातको मर्ते मण्डल नेपाल भूमि गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगी स्थापना गरौँ। महादेवको आज्ञा अनुसार ब्रह्मा, विष्णु र इन्द्र विदा भएर श्री महादेवलाई प्रणाम गरी रुद्रको सिंह 3 स्थानमा स्थापना गरेर आफ्ना लोकमा जाँदा भए। यस प्रकार देवताहरू गइसकेपछि जगदीश्वर महादेव आफ्नी अर्धाङ्गिनी पार्वतीनिर गई उनका काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर नन्दी, भृङ्गी, चतु, खष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण वरिपरि राखी परमानन्दले रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि नैऋत्य कोणमा स्थित लङ्कापुरीबाट 10 ग्रीव रावण नित्य गोकर्णमा आएर श्री जगदीश्वर शिवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै समय बितेपछि एक दिन श्री महादेव विष भाङ धतुरो खाई अचेष्टा झैँ भइरहेको मौकामा रावण आएर दण्डवत गरी मृदङ्ग बजाएर नाची गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भएर, हे लङ्काधिपति रावण, आज म प्रसन्न छु, जे माग्ने इच्छा छ माग भन्ने आज्ञा भयो। रावणले बिन्ती गर्यो, हे ईश्वर, म के मागौँ? हजुरले बक्सिएको सबै थोक मसित छ, केही वस्तुको पनि इच्छा छैन। रावणको यस्ता कुरा सुनेर महादेवले आज्ञा भयो, हे दशानन, कुनै पनि थोक नमागी सुख पाउन्नस्, लौ माग। त्यति सुनेपछि रावणले मनमनै, अब मैले के माग्ने वस्तु के नै छ र? मसँग सबै परिपूर्ण छ, बरु यी सकल लक्षणले सम्पन्न भएकी महादेवकी मन परेकी उनको काखमा बसेकी पार्वती नै माग्छु। यस्तो निश्चित गरेर बिन्ती गर्यो, हे जगदीश्वर, अरू केही वस्तु मलाई चाहिन्न, केवल हजुरकी मन परेकी पार्वती मलाई बक्सियोस्। रावणको यस्तो वचन सुन्नासाथ लौ लैजा भनेर पार्वती रावणलाई दिनुभयो। प्रसन्न भएको रावण जगन्माता पार्वतीलाई पिठ्युमा बोकेर श्री महादेवलाई प्रणाम गरी विदा भएर रावण त्यहाँबाट गयो। यो कुरा वैकुण्ठनाथ विष्णुले तत्काल थाहा पाएर तत्कालै वायुको वेगभन्दा पनि छिटो आएर आफ्नो मायाले छोपिन मोहनी रूपमा भएर भन्नुभयो, हे महापुरुष, तिमी को हो? कहाँबाट आइरहेका छौ? ती बोकेर ल्याएकी स्वास्नी मानिसको हुन्, किन बोकेर ल्यायो? अब कहाँ जान्छौ? माया रूप विष्णुको वचन सुनेर रावणले भन्यो, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। श्री महादेवको तपस्या गर्दा श्री महादेव प्रसन्न भएर उनकी पत्नी पार्वती मलाई दिएर पठाए। यी उनै पार्वती हुन्। म यिनलाई बोकेर आफ्नो लङ्कापुरी जान हिँडेको हुँ। यति रावणले भनेको सुनि मोहिनी रूप भगवान विष्णु भन्नुहुन्छ, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनकि यी महादेवकी मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता पराक्रमी वीर राजाले बोकेर हिँडेको अन्य कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्। महादेवले तिमीलाई झुक्क्याएछन्। पार्वती मागेर लैजाने तिम्रो इच्छा छ भने पार्वती पाइने स्थान समेत म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाएर राखेका छन्, तिनलाई मागेर लैजाऊ। यसै गरी अनेक प्रकारले मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले पत्यायो र पार्वतीलाई त्यहीँ छाडेर आफू त्यहीँबाट फर्केर सरासर कैलाश पर्वतमा गयो। अनि विष्णु भगवानले पार्वतीलाई वैकुण्ठमा लगेर अनेक प्रकारले पूजा गरेर राखे। यता श्री महादेव विषभाङ धतुरोले कुचेष्टा भइरहेकै थिए। त्यसै मौकामा रावण त्यहाँ पुगेर बिन्ती गर्यो, हे जगदीश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिनुभएछ र मैले त्यो कुरा थाहा पाई बाटोमा फालिदिएर आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाइराखेकी पार्वती दिनुहोस्।
10 ग्रीव रावणको कुरा सुनेर जगदीश्वर महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले वैकुण्ठ लगेको थाहा पाएपछि मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी रावणलाई सुम्पिदिनुभयो। अनि रावण अत्यन्त प्रसन्न भएर श्री महादेवले मायाद्वारा बनाइएकी स्वास्नी मानिसलाई काँधमा बोकेर लङ्कापुरी गयो। त्यसपछि विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याई आफू वैकुण्ठ फर्किनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन श्री महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गरी खेलिरहनु भएको थियो। त्यसै अवसरमा अन्तपुर नामको नगरमा निवास गरेर बसेको एउटा जालन्धर भन्ने थियो। त्यसकी पत्नी वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष परस्पर ठट्टा गर्दा गर्दै अकस्मात जालन्धर अत्यन्त प्रसन्न भएर हाँसे। अनि वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? अनि जालन्धरले भने, हे वृन्दा, म अरू कुनै कारणले हाँसेको होइन, तिमी जस्तै राम्री पत्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। पतिको कुरा सुनेर वृन्दाले भनिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? त्यति सुनेर जालन्धरले भने, त्यसो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी वृन्दासित विदा भएर कैलाश पर्वतमा जाँदा भयो। महादेवको स्वरूप धारण गरेर जालन्धर आएको देखि पार्वतीले हतपत स्वामी आउनुभयो भनी हातमा सुनको कमण्डलु लिएर पाउ धुन भनी ढोकामा लाउनुभयो। पार्वतीलाई ढोकामा आएकी देख्नासाथ महादेव रूपधारी जालन्धर त्यही भूमिमा ढलेर मूर्छा पर्यो। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरले मलाई छल गर्न श्री महादेवको रूप धारण गरी कैलाश आएको थाहा पाई द्वारपाललाई डाकेर आज्ञा दिनुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि भित्र पस्न नदिनु। यति भनेर आफू कसैले नदेख्ने स्थानमा गएर लुकी मनमनै क्रोधित भएर भगवान विष्णुको आराधना गर्न थाल्नुभयो। त्यसरी पार्वतीले क्रोधित भएर आराधना गरेको अन्तर्यामी विष्णु भगवानले थाहा पाई शङ्ख चक्र गदा पद्म बाहुमा लिएर गरुडमा चढी पार्वती भएको स्थानमा पुगेर प्रार्थना गरे, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णु भगवानको वचन सुनेर पार्वती बिन्ती गर्नुहुन्छ, हे वैकुण्ठनाथ, मेरो स्वामी महादेव यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस भई आनन्दमा डुबिरहनु भएको छ। यस अवसरमा पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ। अनि मैले थाहा नपाई श्री महादेव नै पाल्नुभयो भनेर प्रसन्न मनले कमण्डलु लिएर पाउ धुन भनी ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा परेर भुइँमा ढलेको देखेँ। अनि महादेव पाल्नु भएको भए मलाई देख्नासाथ मूर्छा पर्ने कुनै कारण थिएन। मलाई छल गर्न यो कुन पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा जालन्धर हो भन्ने थाहा पाई द्वारपाललाई यहाँ कसैलाई पनि भित्र आउन नदिनु वा नपठाउनु भन्ने आज्ञा दिई यहाँ आएर हजुरको आराधना गरेकी हुँ। अब कसो गर्ने हो? जे उचित छ त्यही आज्ञा गर्नुहोस्। दुष्ट जालन्धरले हजुरलाई छल गर्न भनी माया रूप धारण गरी दगा गर्न आएपछि म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म निश्चय नै डगाएर आउँछु। कुनै प्रकारको पनि शङ्का सन्देह नगर्नुहोला। म अहिले मानसरोवर गएर श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित विदा भई गरुडमा सवार भएर वायु बेगले मानसरोवर तलाउमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वराया व्रत कथायां विष्णु मानसरोवर गमनम नाम सप्तदशोऽध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निवोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये ततः। श्री स्वस्तानी परमेश्वरी की, श्री स्वस्तानी परमेश्वरी की जय।